यो यसरी च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले सभामुख महोदय, सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले यो मेरो मात्रै कुरा मनको कुरा होइन, अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए, बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो, बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिरकटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनुपर्ने। त्यस कारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ, र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नुपर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले
यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले, यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, हेर्नुहोस् आज प्रधानमन्त्रीलाई गोर्खा दुई भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ, मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन, तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइ दिएको सम्पत्ति होइन, बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सलैले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाब हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो, त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइराख्छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन, किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा दुईको होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा पाँचको होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ, हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। संहिता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, संहिता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको
राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्गदेन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ। यो जुन स्थिति बस्यो यसलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ आज? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो, यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला? ल भन्नुहोस् त, यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि? म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो दुई तिन दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन मिल्दैन मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यस्तो यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि थर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ, संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु। र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद माननीय सदस्य।